डॉक्टर नवीन कुमार मिश्र लुक्रस अस्पताल आज कोविड को भैक्सिन को बारे में भन्न गई छु। हेर्नुस् कोविड को अहिलेसम उपचार स्पेसिफिक उपचार छैन। यसको उपचार भनेको हामीले सुरुदेखि नै थाहा पाएकै कुरा हो, प्रिभेन्सन इज बेटर देन क्योर। त्यो हिसाबले प्रिभेन्सन के गर्ने त हामी पहिलादेखि नै मास्क लगाऊ, दूरी कायम गरौँ होइन, र हाइजिन रेस्पिरेटरी हाइजिन गरौँ। त्यसबाहेक के गर्ने, क्राउड भोज भतेरहरू नगर्ने, एभोइड गर्नु पऱ्यो होइन, भेन्टिलेटेड कोठामा बस्ने यो गर्नु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट भनेको भ्याक्सिन, भ्याक्सिन दिने। तर अब भ्याक्सिन अहिले जताततै स्कार्सिटी नै छ, गभर्मेन्टले प्रायोरिटी हिसाबमा भ्याक्सिन ल्याएकै छ, जति ल्याउनु पर्ने त्यति नभए तापनि लगाएकै छ र भोलि लगाउनु पर्छ। यदि तपाईँहरूलाई भ्याक्सिन अफर गरिन्छ भने गर्नु लगाउनु होला। हाम्रो नेपालमा उपलब्ध भएको दुई थरीको भ्याक्सिन हो, एउटा इन्डियाबाट आएको एस्ट्राजेनिकाको कोभिसिल्ड र अर्को चाइनाबाट आएको भेरोसेल हो। दुइटै भ्याक्सिन राम्रै छ। तपाईँले जुन भ्याक्सिन अफर गभर्मेन्टले गरेको छ त्यो लाउनुहोस्। भ्याक्सिन कसले सबैले लाउँदा हुन्छ, 12-18 वर्षभन्दा माथिका सबैले लाउने हुन्छ। अहिले बच्चाहरूमा अध्ययन भइराखेकै छ भ्याक्सिनको, त्यो भएर यो 18 वर्ष मुनिको लागि नदिने, 18 वर्ष माथि सबैले दिने। अब यहाँ प्रश्नहरू छन् कि ल्याक्टेटिङ मदर, जस्तै दुध खुवाइराखेको आमाले भ्याक्सिन लाउने कि नलाउने, उहाँहरूले भ्याक्सिन लाउन मिल्छ। एक अर्को प्रश्न छ कि प्रेग्नेन्ट लेडीहरूले भ्याक्सिन लाउने कि नलाउने। अब यसमा के छ भने प्रेग्नेन्सीमा अध्ययन भ्याक्सिनको नभएको कारणले रिकमेन्डेसन गर्न गाह्रो छ। तर सिडिसीले के भन्छ भन्दाखेरि, यदि भनौँ न एकजना हेल्थ केयर वर्कर प्रेग्नेन्ट हुनुहुन्छ, फिमेल सी इज प्रेग्नेन्ट, प्रेग्नेन्ट हुनुहुन्छ, हाई रिस्क ग्रुपमा पढ्नुभयो, उहाँको कोभिड बिरामीहरूसँग सम्पर्क हुन्छ होइन, हस्पिटल गइराख्नु भएको छ भने, त हो त्यस्तो बिरामी हाई रिस्क ग्रुप यदि प्रेग्नेन्ट हुनुहुन्छ भने उहाँहरूले भ्याक्सिन लाउने। तर लो रिस्क ग्रुप होइन, घरमै बसेको बाहिर नजाने होइन, त्यस्ता व्यक्तिहरू प्रेग्नेन्ट लेडीहरूले भ्याक्सिन नलिएकै राम्रो, किनभने अध्ययन नभएको कारणले तत्कालै यसले केही खराबी गर्ला नगर्ला भन्ने क्वेसन मार्क अझ पनि छ, त्यो भएर त्यो ग्रुपमा नलिने। अब अर्को प्रश्न के छ भन्दाखेरि, कोभिड लागेका बिरामीहरूले भ्याक्सिन लिने कि नलिने। हो, कोभिड लागेका बिरामीहरूले पनि भ्याक्सिन लिने, कहिले लिने त? अब गभर्मेन्टले तपाईँहरूलाई जहिले अफर गर्नुहुन्छ त्यति बेला लिने, गभर्मेन्टको पोलिसीमा नेपालमा हाम्रो यहाँ 2 मन्थ्स आफ्टर भनेको छ लिँदा हुन्छ। तर फेरि पनि सिडिसी र डब्लुएचओले के भन्छ भने एट द सुनेस्ट पोसिबल तपाईँ भ्याक्सिन लिनुहोस् होइन। अब यसमा फेरि डिमान्ड सप्लाईको कुराहरू छ, त्यति त्यसै नै पनि भ्याक्सिन हामीलाई स्कार्सिटी नै छ होइन, त्यो हिसाबले भ्याक्सिन लिने, भ्याक्सिन लगाएर प्रोटेक्सन हुन्छ। तर भ्याक्सिन लगाएर 100% प्रोटेक्सन हुन्छ, अब म फ्री भएँ मास्क लाउँदिनँ भन्न पाइएन र गर्न पाइएन, किनभने नो भ्याक्सिन इज 100% इफेक्टिभ होइन। त्यो भएर हामी भ्याक्सिन लगाउँ गुड, तर मास्क दूरी कायम गरौँ, हातको सफाइमा ध्यान दिउँ र क्राउड भोज भतेर नगरौँ। यति गर्नुभयो भने कोरोनाबाट जोगिन्छ, बाँचिन्छ। अब अहिलेसम्म त कोरोनाले धेरै क्षति मृत्युदरको आधारमा नेपालमा नगरे तापनि सङ्क्रमण त समुदाय स्तरमै फैलिसकेको छ होइन। अब रिपोर्ट हाम्रो टेस्टको मान्नुहुन्छ भने 40%सम्म टेस्टको पोजिटिभ आएको छ स्याम्पलहरू होइन, यो भनेको घर घर घरै पछि कोभिड छ। र जहाँसम्म भ्याक्सिनको कुरा छ, फर्स्ट डोज कोभिसिल्ड लगाएको, अर्को कुन भ्याक्सिन लाउने कोभिसिल्ड पाएन भन्दाखेरि, यसमा के भन्छु भन्दाखेरि, 2-3 दिन अगाडि मात्र एउटा राम्रो अध्ययन पब्लिस भएको छ ल्यान्सेटमा, जसले के भन्यो भन्दा कोभिसिल्ड पहिला डोज लगाएको बिरामीले एमआरएनए भ्याक्सिन जुन कि फाइजर मोडर्नाले बनाएको छ, युएसतिर उपलब्ध छ, त्यो भ्याक्सिन लाउँदाखेरि इट इज सेफ अल्सो, सेफ पनि छ र प्रभावकारी पनि, इम्युनोजेनिसिटी पनि बढी छ होइन, त्यो इफेक्टिभ हुन्छ। तर हामीसँग त अहिले तत्कालको अवस्थामा उपलब्ध छैन। अब अर्को प्रश्न होला कि, अब कोभिसिल्ड पहिला डोज लगाएकोले भेरोसेल लाउनु पाउने कि नपाउने, यो विषयमा अध्ययन भएको छैन, त्यो भएर यो भन्न अहिलेको अवस्थामा भन्न सकिन्न। तर कोभिसिल्ड लगाएको बिरामीले फाइजरको वा मोडर्नाको जुन एमआरएनए भ्याक्सिन छ त्यो लाउन सकिन्छ, त्यो झन् बेटर हुन्छ र त्यो भ्याक्सिन आउने सम्भावना पनि देख्दैछु। वा कोभिसिल्ड लगाएको जुन एस्ट्राजेनिकाको अर्को भ्याक्सिन आउँदैछ, आउने जुन कुरा छ त्यो लाउँदा पनि हुन्छ। तर अब त्यस्तो प्यानिक गरिहाल्नुपर्ने अवस्था तत्काललाई छैन। र फेरि म के वार्न गर्छु भने, जुन हामीले
फर्स्ट पिक पछि केयरलेसनेस गर्यो नि, भोज भतेर आम हडताल चाहे दुइटै पक्ष सत्तापक्ष विपक्ष दुइटैबाट भयो नाराज जुलुस, त्यो चाहिँ नगर्नु होला नभए तेस्रो लहर हामी आफैले निम्त्याउँछौँ। आफ्नै दाई भाइ दिदी बहिनी घरका परिवारका सदस्य साथीहरूलाई लुज गर्छौँ, त्यति बेलाको पिरालबाट बच्न चाहनुहुन्छ भने आफू जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस्, सतर्क बन्नुहोस्, त्यस्तो रैली शैलीमा अहिले भाग चाहिँ नलिउँ। धन्यवाद।